नेपाल सुपर लीग का लागि खेलाड़ी अक्सन गरिएपछि नेपाली फुटबल में विवाद बढेको छ। राष्ट्रीय फुटबल को सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ इन्फा को निर्देशन विपरीत अक्सन गरिए पनि इन्फाले कुनै कारबाही गरेको छैन। खेलाड़ी रिलीज नै नगरेका ए डिविजन का चार क्लबले पत्रकार सम्मेलन नै गरेर इन्फामाथि प्रश्न तिर्स्याएका छन्। इन्फा भित्रै पनि लीग का बारे में फरक फरक मत देखिन थालेको छ। नेपाली फुटबलको सर्वोच्च निकाय हो अखिल नेपाल फुटबल संघ इन्फा। मुलुकमा हुने हरेक प्रतियोगिता इन्फाकै निर्देशन र सहमतिमा सञ्चालन गरिन्छ। तर केही दिन यता नेपाली फुटबलमा नयाँ बहस सिर्जना भएको छ। राष्ट्रिय स्तरको प्रतियोगितामा नै इन्फाको निर्देशन कार्यान्वयन नभएपछि क्लबदेखि इन्फासम्म नै बहस र विवाद बढेको छ। फागुन 19 गते बसेको इन्फाको आकस्मिक बैठकले नेपाल सुपर लिग एनएसएलको अक्सनलाई रोक्ने निर्णय गर्यो। महासचिव इन्द्रमान तुलाधरले सोही निर्णय अनुसार परिपत्र गरे। अक्सन रोकिएन, बरु कार्यक्रममा इन्फाकै सदस्य तथा राष्ट्रिय टिमका व्यवस्थापक मधुसूदन उपाध्याय सहभागी भए। बोर्डले अक्सन रोक्न निर्देशन दिने तर त्यही अक्सनमा बोर्ड सदस्य नै सहभागी हुने गतिविधि आफैमा नमिल्दो थियो। खेलाडीहरूको अनुबन्धनलाई लिएर अक्सन अगावै आवाज उठाएका क्लबहरू इन्फाको निर्देशनबाट केही उत्साहित थिए। तर जब इन्फाको निर्देशन विपरीत अक्सन गरियो र त्यही अक्सनमा जिम्मेवार पदाधिकारी सहभागी हुँदा क्लबहरू थप निराश भए। उनीहरूकै एउटै माग थियो, अक्सनमा समावेश गर्न खेलाडीहरूलाई रिलिज दिनुपर्छ। इन्फा नेतृत्वबाट पटक पटक ठगिएको गुनासो गर्दै आएका चार क्लबले आइतबार पत्रकार सम्मेलन नै गरेर गुनासो दोहोऱ्याए। हामीले खेलाडीहरूलाई 2 वर्षको अनुबन्धन गरेका छौँ, सबै नेपाली खेलाडीहरू भनौँ न, विदेशीको हक मात्रै छैन। हामीसँग अनुबन्धन भएका खेलाडीलाई अब खेल नभएको समयमा हामी त उहाँहरूलाई रिलिज पनि गर्छौँ। उहाँहरूको गेम पनि पर्फर्मेन्स पनि राम्रो हुन्छ, एउटा गेम खेलेरै त्यो गर्नुपर्ने, खेल्नै लगाउँछु भन्ने थियो। तर विधि विधान केही नटेरी अटेर गरी आएको हुनाले अब यसमा फेरि घाटक हामीले देख्यौँ पनि एमओयुमा। फिफा र एएफसीको नियमअनुसार रिलिज बिना कुनै पनि अर्को क्लबले खेलाडी अनुबन्ध गर्न पाउँदैन। तर एनएसएलमा भने फुटबलको नियम विपरीत खेलाडी अनुबन्धन गरिएको छ। समय बित्दै जाँदा रिलिज बिना अन्य क्लबले खेलाडी अनुबन्धन गर्न नहुने माग अडाउने क्लबको सङ्ख्या पनि घटेको छ। पहिले 8 क्लब विरोधमा उत्रिए पनि आइतबारको पत्रकार सम्मेलनमा 4 क्लबका पदाधिकारी मात्रै देखिए। हुन त घरेलु फुटबलमा क्लबहरूले अनुबन्धन खेलाडीलाई वर्षभर तलब दिँदैनन्। प्रतियोगिताका बेला मात्रै क्लबले खेलाडीलाई मासिक तलब दिने गरेका छन्। एन्फाले लामो लिग गरोस् भन्ने नै हाम्रो चाहना हो, 6 महिना 8 महिनाको लिग गरोस्। तर एन्फा नै 6 महिना 8 महिनाको लिग पनि गर्दैन, एउटा नकआउट टुर्नामेन्ट पनि आयोजना गर्दैन। त्यसले गर्दाखेरि हामी अधिकांश ए डिभिजन क्लबहरू कन्ट्र्याक्ट पेपर बनाउँदाखेरि कस्तो खालको कन्ट्र्याक्ट पेपर बनाउन बाध्य भएका छौँ भने नो गेम नो पे भन्नुपर्ने बाध्यात्मक स्थिति आइपुगेको छ एन्फाकै कारण। एनएसएलका लागि अनुमति बिना एन्फाले आफूहरूलाई जानकारी नदिएको क्लबहरूको गुनासो छ। रिलिज बिना अर्को क्लबले खेलाडी अनुबन्धन गर्न नपाउने उनीहरूको अडान कायमै छ। तर एन्फा नेतृत्व बिना उभिएका क्लबका पदाधिकारी पनि एन्फामा छन्। अक्सन अघि रोक्न निर्देशन दिएको एन्फाले अक्सन पछि कुनै प्रतिक्रिया दिएको छैन। क्लब र एन्फा बीचको शीत युद्धका कारण चैत 26 गतेदेखि सुरु हुने भनेको एनएसएल समयमै नहुने हो कि भन्ने आशंका बढेको छ।